Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel of Westies Vijay Path. आज वेस्टी बेपथमा म पुनः तपाईहरुको बीचमा प्रश्न उत्तर सीरीजलाई लिएर उपस्थित भएको छु। आजको प्रश्न उत्तर कार्यक्रम को प्रश्न उत्तर भन्दा पनि एउटा दृश्य निकै नै महत्त्वपूर्ण छ, तपाईले देखिरहनु भएको छ। जुन वृक्षमा म बसेको छु यो एउटा लगभग 100-200 वर्ष पुरानो स्वामीको वृक्ष हो भने तपाईले यो एक इन्भाइरोमेन्ट देख्न सक्नुहुनेछ। यो पूरा क्यामेरालाई म एकपटक कभर गर्नकोलाई भन्छु। यो बिल्कुल जंगलको बीचमा एउटा शानदार दिव्य भव्य ओ माय गॉड विस्तारै है विस्तारै ठीक छ ओके हाम्रो क्यामेराम्यान अलिकति झन्दै नै एक्सिडेन्ट भएन। एनीवे तपाई यो दिव्य भव्य वातावरणमा आज तपाईले यसको श्रवण गर्न पाउनुहुनेछ, दृश्य अवलोकन गर्न पाउनुहुन्छ। त्यसको बीचमा बसेर तपाईहरुको प्रश्न उत्तरलाई मैले दिदै छु। पहिलो प्रश्न लिदै छु रुद्र कार्की ज्यूको। गुड मर्निंग सर, म वर्कर मात्र ज्वाइन भएको 2 महिना भयो सर, मलाई मेरो सपना यो ओके यो मैले लि सके सॉरी। त्यस्तै अर्को क्वेशन लिदै छु विशाल भन्नु भएको छ, डल्लेको बाबु विशाल ओके। यो नीम अनि एलेब्राको खाने तरिका पनि भनि दिएको भए हुन्थ्यो नि सर भन्नु भएको छ। तपाईलाई तपाईको जानकारीको लागि विशाल जी, नीमको बारेमा पनि तपाईले आई बटनमा क्लिक गरेर नीमको डिटेल्स अरु कुन-कुन समस्यामा यो काम आउँछ, यसको अरु के महत्त्वपूर्ण छ, नीमको कारणले हामीले कुन-कुन समस्यामा हामीले यसको सहयोग लिन सक्छौ, यसको डिटेल्समा यदि तपाईले हेर्न चाहनुहुन्छ भने तपाईले आई बटनमा क्लिक गरेर नीमको बारेमा डिटेलमा हेर्न सक्नुहुन्छ। भने त्यस्तै एलोभेराको बारेमा पनि, एलोभेरा के हो, यसको अन्य के महत्त्वपूर्ण यसको योगदान छ, कुन-कुन समस्यामा हामीले यसलाई प्रयोग गर्न सक्छौ, यदि यसको तपाई डिटेल्समा हेर्न चाहनुहुन्छ भने तपाईले आई बटनमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुनेछ। भने बाकी यदि तपाईलाई केवल डोजको बारेमा थाहा गर्न चाहनुहुन्छ भने, खाने तरिकाको बारेमा जान्न चाहनुहुन्छ भने, नीमलाई तपाईले खाना खाएपछि यदि तपाईलाई डायबिटिक छ, सुगरको समस्या छ भने तपाईले खाना खाएपछि बिहान दिउँसो बेलुका एक-एक क्याप्सुल तपाईले लिन सक्नुहुनेछ। सॉफ्ट जेलमा यो तपाईलाई उपलब्ध छ, बिहान दिउँसो बेलुका 3 पटक लिन सक्नुहुन्छ। भने एलोभेरालाई तपाईले खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईले लिन सक्नुहुनेछ। बाकी आई बटनमा क्लिक गरेर यसको डिटेल्समा तपाईले हेर्न सक्नुहुनेछ। त्यस्तै चाइन परिवार ज्यूले थैंक यू सर भन्नुहुन्छ, थैंक यू वेरी मच। एविल्सन क्रेस्टा ज्यूले क्वेशन गर्नु भएको छ, अमेजिङ प्रेजेन्टेशन औ हेलो सर, डायबिटिक पेशेंटले कुन-कुन सप्लिमेन्ट्सहरु लिन मिल्छ प्लीज रिप्लाई भन्नु भएको छ। एविल्सन क्रेस्टा जी, तपाईले यदि डायबिटिकको बारेमा कुन प्रोडक्ट्स लिने भनेर तपाईको जिज्ञासा छ भने तपाईले आई बटनमा क्लिक गरेर, किनकि यो विषयमा अलरेडी एउटा भिडियो बनेको छ, त्यसमा डिटेल्समा कुन प्रोडक्ट कसरी लिने, कहिले सम्म लिने, कति सम्म लिने, यसको बारेमा डिटेल्समा मैले बताएको छु। तपाईले आई बटनमा क्लिक गरेर डायबिटिकको समस्यामा कुन-कुन प्रोडक्ट्स लिने भनेर तपाईले हेर्न सक्नुहुनेछ। त्यस्तै म अर्को एउटा क्वेशन लिदै छु, जापानीज भाषामा उहाँको नाम छ, एनीवे जो भए पनि सर, वेस्टीज पीओएस नेपालमा अवेलेबल छैन भन्छ, कसरी मिल्छ बताइदिनुस् न भन्नु भएको छ। वेस्टीज पीओएस नेपालमा नमिल्ने भन्ने हुँदैन, किनकि नेपालमा तपाईलाई जॉइनिंगको लागि सामान्यतया यो ग्लोबल्ली विश्व लेभलमा जब हामीले आफ्नो बिजनेसले बढाउँछौ, कसैलाई रजिस्ट्रेशन गराउँछौ, जॉइनिंग गराउँछौ, त त्यतिबेला तपाईले वेस्टीज पीओएस को सहारा लिन सक्नुहुनेछ। भने नेपालको केसमा के छ भने तपाईलाई स्पेशल व्हाट्सएपमा एउटा लिंक आउँछ, त्यो लिंकको माध्यमबाट तपाईले रजिस्ट्रेशन गर्न सक्नुहुनेछ। तर स्पेशल केसमा जब तपाई दुबईमा भएका व्यक्तिलाई, सऊदी अरबमा भएका व्यक्तिलाई, इन्डियामा भएका व्यक्तिहरूलाई, अथवा घानामा भएका, थाइल्यान्डमा भएका व्यक्तिहरूलाई यदि आफ्नो बिजनेसमा एसोसिएट गर्न चाहनुहुन्छ, त्यतिबेला तपाईले वेस्टीज पीओएस एक एप हो, यो एप तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। त्यो एप डाउनलोड गरेपछि किनकि तपाईले दुबारा केवाईसी गर्नुपर्ने हुन्छ, ध्यान राख्नु होला, तपाईले मेरो राइट साइडमा देख्न पनि सक्नुहुन्छ अथवा लेफ्ट साइडमा देख्न सक्नुहुनेछ कि पीओएस यो सफ्टवेयर, यो पी एप हो, यसलाई तपाईले डाउनलोड गर्नु, डाउनलोड गरिसके यसलाई तपाईले ओपन गर्नु, यस्तो फर्मेट खुल्छ, त्यसपछि फेरि तपाईले तपाईको जुन आफ्नो आईडी अनि पासवर्ड छ त्यसलाई लगइन गर्नु, फेरि तपाईले यस्तो प्रकारको फ्रेम खुलेको हुन्छ, त्यो फ्रेममा तपाईले लगइन गर्नुभयो भने फेरि तपाईको एउटा अर्को यस्तो फ्रेम खुलेको हुन्छ, त्यसमा तपाईले एड डिस्ट्रिब्युटरको एउटा अप्सन हुन्छ, त्यो अप्सनमा क्लिक गरेपछि फेरि तपाईको एउटा यस्तो फर्म खुलेको हुन्छ, त्यो फर्ममा तपाईले आफ्नो डिटेल्स भर्न सक्नुहुन्छ। सुरुवातमा जस्तो अफलाइन नम्बर छ, अफलाइन नम्बर हाल तपाईले भ्यालिडेटमा क्लिक गर्न सक्नुहुनेछ। त यसरी 1 by 1 एक-एक स्टेप, यो तपाईको जुन यो फर्मको हिसाबले एक-एक स्टेपलाई तपाईले भर्न
भर्नुभयो भने तपाईले विदेशमा दुनियामा कहीँ पनि भएका व्यक्तिहरूको फर्म फिलअप गरेर तपाईले आफ्नो बिजनेसमा एसोसिएट गर्न सक्नुहुनेछ उनीहरूलाई भने इविल्सन क्रेस्टाज्यूको अर्को एउटा क्वेसन छ हेलो सरजी एउटा क्वेसन छ मल्टी एक्सन टुथब्रसको एमआरपी 276 छ र क्याटलगमा चाहिँ डिपी प्राइस रुपिस 375 छ कुड यु प्लिज एक्सप्लेन मी भन्नुभएको छ इविल्सन क्रेस्टाजी सायद यो प्रिन्ट मिस्टेक भएको हुन्छ किनकि यसको डिपी प्राइस नै सही हो किनकि डिपी प्राइसभन्दा एमआरपी कम त हुनै सक्दैन किनकि एमआरपी धेरै हुन्छ डिपी प्राइस कम हुन्छ सो कहिलेकाहीँ प्रिन्ट मिस्टेक भएको हुनसक्छ सायद आई थिङ्क यो प्रिन्ट मिस्टेक नै होला भनेर तपाईँले विश्वास गर्नुहोला त्यस्तै अर्को म प्रश्न लिँदैछु जितेन्द्र यादवजीको सर वेस्टिजको प्रोडक्टमा पनि त केमिकल छ पेस्टमा ट्राइक्लोसेन सोडियम लाइरल सल्फाइड फ्लोराइड जस्ता केमिकल छ त यो के यो कसरी आयुर्वेदिक पेस्ट भयो भनेर भन्नुभएको छ जितेन्द्रजी तपाईँलाई म के भन्छु भने सुन त खानीबाट निक्लिन्छ तर त्यो सुनलाई जब तपाईँले आफ्नो गहना बनाउन लायक यदि बनाउन चाहनुहुन्छ भने त्यसलाई तपाईँले रिफाइन गर्नुपर्ने हुन्छ आगोमा त्यसलाई तताउनुपर्ने हुन्छ फेरि त्यसलाई तेजाबले एसिडले त्यसलाई सफा गर्नुपर्ने हुन्छ यदि गर्नु भएन भने तपाईँको जुन सुन छ तपाईँको कानमा तपाईँको घाँटीमा लाउन लायक नै बन्दैन हो त्यस्तै किनकि टुथपेस्ट छ भने त्यो टुथपेस्टको लागि तपाईँले जुन केमिकल भनिरहनु भएको छ त्यो टुथपेस्ट बनाउनुको लागि अनिवार्य एउटा फर्मेट हो यो त चाहिन्छै चाहिन्छ यो एउटा कन्टेन्ट्स हो बुझ्नुभयो नि तर तपाईँको आयुर्वेदिक अथवा यो नन आयुर्वेदिक यो केसको आधारमा छुट्याइन्छ भने त्यसमा जरुरी केमिकल हुँदाहुँदै पनि तपाईँले कति पर्सेन्ट कुन पर्सेन्टमा अनि त्यो केमिकलको साथमा तपाईँले अन्य जुन आयुर्वेदिक नेचुरल जुन कन्टेन्ट छ त्यो तपाईँले कति पर्सेन्ट मिलाउनु भएको छ हो यो माथि तपाईँको प्रोडक्ट्सको आयुर्वेदिक अथवा नन आयुर्वेदिक भनेर त्यसको निर्धारण हुन्छ सो तपाईँ यस्तो भ्रम नरहनु होला यदि तपाईँले साबुनले यदि नुहाउनुहुन्छ भने या त तपाईँ निमले नुहाउनु पातीले नुहाउनु गोबरले नुहाउनु खरानीले नुहाउनु यो तपाईँको आफ्नै इच्छा छ तर यदि साबुनले नुहाउन चाहनु हुन्छ भने साबुनमा चाहिने केही जरुरी केमिकल त अवश्य नै हाल्नुपर्ने हुन्छ यदि तपाईँले कपडा धुने डिटर्जेन्ट पाउडर युज गरिरहनु भएको छ कपडा धुने साबुन प्रयोग गरिरहनु भएको छ भने त्यसको लागि कास्टिक त चाहिन्छै चाहिन्छ यदि कास्टिक भएन भने तपाईँको कपडा नै सफा हुँदैन अब तपाईँले यस्तो भन्नुहुन्छ कि सर यो कपडामा त कास्टिक हालेको छ यो पनि केमिकल हो त यसरी कसरी यदि तपाईँले टुथपेस्ट अथवा तपाईँले डिटर्जेन्ट पाउडरलाई अब त्यसलाई आयुर्वेदिक फर्मेन्टमा चाहनुहुन्छ भने त्यसलाई तपाईँले त्यसको पर्सेन्टको आधारमा लिन सक्नुहुन्छ भने बाँकी आयुर्वेदिक कैयौँ प्रोडक्ट छ जति पनि सप्लिमेन्ट छ नेचुरल सप्लिमेन्ट छ त यो भन्न खोजेको हो तर यदि साबुन छ भने साबुनमा त केही न केही केमिकल कन्टेन्ट चाहिन्छ यसलाई तपाईँले बुझ्ने कोसिस गर्नुहोला तर त्यसमा कति पर्सेन्ट छ यो मेन हुन्छ तर ओपन मार्केटमा के हुन्छ भने तपाईँको आफ्नो प्रोडक्ट्सको रेट कम गर्नको लागि अनि त्यसपछि तपाईँले पनि त्यो प्रोडक्ट्सको चमत्कार देख्नुहोस् यसको लागि अनावश्यक केमिकल प्रयोग गरेको हुन्छ जसले हाम्रो शरीरको लागि नोक्सान गरेको हुन्छ इट विल बी हार्मफुल फर आवर बडी यो चिज मेन हुन्छ यसलाई तपाईँले ध्यान दिन सक्नुहुनेछ भने त्यस्तै एउटा अर्को लिबिया कायस्थज्यूले क्वेसन गर्नुभएको छ हाउ इट्स रियल बिग एचिभमेन्ट कङ्ग्रेचुलेसन भन्नुभएको छ सायद हाम्रो स्टार डाइरेक्टर छ जुन कार्फोन एचिभ गर्नुभएको थियो त्यसलाई लिएर यो कमेन्ट गर्नुभएको छ त्यस्तै नयाँ नौलो सायद यो च्यानलको नाम होला नयाँ नौलो च्यानलले क्वेसन गर्नुभएको छ फाइब्रोमाइल्जिया रोगले कुन कुन सप्लिमेन्ट खाँदा हुन्छ भन्नुभएको छ यो जुन समस्या भन्नुभएको छ यो एक विशेष प्रकारको समस्या हुन्छ जुन समस्यामा पुरा ओभरअल बडीमा हड्डीको अन्तिम गहिराईसम्म पनि व्यक्तिको बडीमा पेन भएको हुन्छ अत्याधिक दुखाइ हुन्छ शरीरमा त यस्तो प्रकारको समस्याको लागि तपाईँले लिन सक्नुहुनेछ एक नम्बरमा त ज्ञानोदरमा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ अर्को नोनी पनि प्रयोग गर्न सक्नुहुनेछ त्यस्तै तपाईँले फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुनेछ तपाईँले क्याल्सियम प्रयोग गर्न सक्नुहुनेछ भने अर्को तपाईँले कोलाजिन पनि प्रयोग गर्न सक्नुहुनेछ अब यो सम्पूर्ण प्रोडक्ट्सको यदि डिटेल्स हेर्न चाहनुहुन्छ यो के हो ज्ञानोदरमा के हो यसको के महत्त्व छ यसले कहाँ काम गर्छ त तपाईँले आई बटनमा क्लिक गरेर ज्ञानोदरमाको बारेमा हेर्न सक्नुहुनेछ त्यस्तै नोनी के हो यसको बारेमा पनि जान्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ कोलाजिन पनि के हो यसको
बारेमा पनि जान्नको लागि तपाईले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ भने फ्ल्याक्स ओइल के हो यसको डिटेल जान्नको लागि पनि तपाईले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ भने त्यस्तै क्याल्सियम पनि यसको कसरी प्रयोग गर्ने कि यसको पूरा सम्पूर्ण जान्नको लागि तपाईले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। त सम्पूर्ण साथीहरुको प्रश्न उत्तरको यो सिरीजलाई म यो भिडियोमा पनि यही पूरा गर्न चाहन्छु। भिडियो काफी लामो भइसक्यो, बाकी क्वेशनलाई लिएर अर्को भिडियोमा आउने छु। तबसम्मको लागि यदि तपाई बेस्टी व्यापारमा अहिले पनि गेस्ट हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने प्लिज यसलाई सब्स्क्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गरेर क्लिक गर्नु होला, भिडियोलाई पूरा हेर्नुभयो लाइक गर्नु अनि आफ्ना साथीहरुको बीचमा यसलाई शेयर गर्नु होला। थ्यांक यू वेरी मच, थ्यांक यू, विश यू वेल्थ।